सुदूरपश्चिम प्रदेश बहसको आजको यो श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म हिक्मत राव। आजको यो श्रृङ्खलामा हामी प्रतिनिधि सभा विघटन भइसकेपछिको अवस्थामा अर्थात् भनौं नेकपा जसरी अहिले विभाजित अवस्थामा छ, यो बेला सुदूरपश्चिम प्रदेश सरकारको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गर्नेछौं। नेपाल कम्युनिस्ट पार्टी विभाजित भएको यो अवस्थामा सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कांग्रेस निर्णायक बन्ने सम्भावना अवश्य देखिएको छ। प्रदेश सभामा 53 जना मध्ये 39 जना नेकपाकै छन्। त्यसमा पनि प्रचण्ड नेपाल पक्षको स्पष्ट बहुमत छ भनिएको छ। तर यो जटिल समीकरणका बीच ओली पक्षका 2 मन्त्री सरकारबाट बाहिरिसकेका छन्। ओली पक्षका भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहरालाई मुख्यमन्त्री त्रिलोचन भट्टरी पदबाट बर्खास्त नै गरे। अर्का आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले राजीनामा दिए। यो परिस्थितिमा प्रधानमन्त्री ओली पक्षीय नेताहरूले प्रचण्ड नेपाल पक्षीय प्रदेश सभा सदस्यहरूलाई आफूतिर तान्ने प्रयास जारी राखेका छन्। यस्तो अवस्थामा प्रचण्ड नेपाल पक्षको स्पष्ट बहुमतको सरकार पनि धर्मरायको विश्लेषण भइरहेको छ। प्रदेशमा नेकपाका दुवै पक्ष 12 जना प्रदेश सभा सदस्य रहेको नेपाली कांग्रेस र 2 सदस्य रहेको जनता समाजवादी पार्टीसँग साँठगाँठको कसरत बेसरी गरिरहेका छन्। यसकारण आजको यो बहसमा हामी नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता डाक्टर रणबहादुर राउलसँग यही विषयमा कुराकानी गर्नेछौँ। प्रदेश बहसमा स्वागत छ। धन्यवाद छ यहाँलाई, विशेष गरी पहिलो प्रश्न म नेशनल पोलिटिक्सबाट गरौँ या प्रदेश सभाको अवस्थाका यो बीच तपाईहरुको अवस्था के छ भन्नेबाट गरौँ। अब प्रदेश सभाको स्थिति के हुने भन्ने पनि अन्यल भयो। तपाईहरु एउटा चाहिँ सेन्टर पोइन्टका रूपमा नेपाली कांग्रेसलाई हेरिराखेका छ, किनकि तपाईहरु 12 जना हुनुहुन्छ 53 जनामा, हैन? अब प्रधानमन्त्री केपी ओली पक्षका 2 जना मन्त्रीले राजीनामा दिइसकेको या हटाइसकेको, एकजना हटाए एकजना राजीनामा। अब यो स्थितिबाट प्रश्नको सुरु गरौँ। तपाईहरु सेन्टर पोइन्टमा बसेर यो राजनीतिलाई कसरी हेरिराख्नु भएको छ? अब हिक्मतजी, सर्वप्रथम त म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, साथै यहाँको टिमलाई पनि र न्युज 24 टेलिभिजनलाई पनि म आभार व्यक्त गर्न चाहन्छु हाम्रा कुराहरू जनमानसमा पुर्याइदिनु, लक्ष्य राखिदिनु भएकोमा। र मूल त यहाँको जो प्रश्न बहुतै अलिक सान्दर्भिक पनि छ। अहिले सुदूरपश्चिम मात्र नभएर समग्र देश एउटा चलायमानको अवस्थामा छ, राजनीति झन्डै तरल अवस्थामा पुगेको छ। त्यसमा पनि विशेष गरी सुदूरपश्चिममा एकजना मन्त्रीलाई अहिलेको वर्तमान नेकपाको द्वितीयभन्दा बढीको सरकार यहाँ चाहिँ सुदूरपश्चिममा भएको अवस्थामा एकजना भौतिक पूर्वाधार विकास मन्त्रीलाई चाहिँ बर्खास्त गरेको अवस्था थियो केही दिन अगाडि। हिजो भर्खर एकजना यो आर्थिक मामिला तथा योजना मन्त्रीले हिजो स्वयं आफैले राजीनामा गर्नुभएको स्थिति छ। 2टा वरिष्ठ मन्त्रीहरू अहिले यो सरकारमा अहिले छैनन्। त्यसकारण चाहिँ केही नेकपामा विशेष गरी सुदूरपश्चिममा चाहिँ निकै भित्र चाहिँ पाकिरहेको अवस्था हामीले बुझेका छौँ। डाक्टर राहुल, म तपाईलाई यो कुराहरू किन सोधिराखेको छु भने तपाईँ नेपाली कांग्रेस संसदीय दलको नेता पनि हैन? तपाईँ एउटा यो प्रदेश सरकारका सदस्यहरू बीचको एउटा मुख्य पात्रका रूपमा पनि तपाईलाई हेरिन्छ, हैन? यो के भइराखेको छ अहिले चाहिँ? एउटा कुरा के छ भने नेपाल अब एउटा राजनीति हिसाबले पनि के देखिन्छ भन्दाखेरि जनताले झन्डै 2/3 सरकार सङ्घीय सरकार बनाइसके पश्चात अब सङ्घीय मन्त्री परिषद जो चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीले लिड गर्नुभएको छ, उहाँले जुन असंवैधानिक कदमहरू चाल्नुभयो त्यसमा चाहिँ सम्माननीय राष्ट्रपतिजीको रोल ठुलो रह्यो, निर्णायक रोल रह्यो र अहिले यो अवस्था पुगेको हो। त्यसैले यहाँ आएर के छ भन्दाखेरि त्यो जोड्दाखेरि अहिले त्यो कुराबाट यहाँ अछुतो रहन सकेन भन्ने बुझिएको छ प्रष्ट रूपले सत्ता पक्षका साथीहरूसँग बुझ्दा। र उहाँहरूमा के भएछ, अहिले अन्यलको स्थिति छ। 2/3 भए तापनि भन्दा बढी त यहाँ सुदूरपश्चिममा सरकार छ, तर पनि यो अवस्था अन्यल किन आयो भन्ने सन्दर्भमा धेरैको 2टै पक्षहरू मसँग बहुतै नजिकसँग कुराहरू गरिरहेका छन् र उहाँहरू बहुत चिन्तित पनि हुनुहुन्छ।
त्यस कारण चाहिँ एउटा पक्ष एकातिर कुरा गरिरहेछ भने अर्को पक्ष एउटा गरिरहेछ। यसरी बुझ्दा हुन्छ रीतिभूमि बल तपाईँहरूको कोर्टमा आयो नि त। अब यसमा चाहिँ यसो हामी अझ पनि अघि मैले भने जस्तै एउटा के छ भन्दाखेरि काङ्ग्रेस एउटा अहिले पनि हामी प्रतिपक्षको भूमिकामा छौँ। हाम्रो मनोविज्ञानले के भनिरहेछ भन्दाखेरि हामीले अझ पनि सरकारमा जाने होइन, त्यस्तो परिस्थिति नहोस् कि सकभर अहिले जो सत्तामा हुनुहुन्छ उहाँहरूको बिचमा के हुन्छ परिस्थिति अहिलेसम्म अन्योलको अवस्था छ। मलाई लाग्छ भोलि गएर सायद यो अन्योलको अवस्थामा एक किसिमको समान हिसाबले चाहिँ सरल हिसाबले पनि यसको समाधान पनि निस्किन सक्ला, त्यो पनि एउटा आकलन गर्न सकिन्छ। तर अहिलेको जो परिस्थितिको आकलन गर्दाखेरि जुन हिसाब देखिएको छ यो हिसाबले चाहिँ त्यति सरलले चाहिँ उहाँहरूले चाहिँ मिलाएर अगाडि बढ्नु होला भन्ने सोचेको छैन। त्यस बेला चाहिँ अवश्य पनि एउटा मिडमा बसेर चाहिँ नेपाली काङ्ग्रेसले यो जटिलतालाई चाहिँ सहज गर्ने परिस्थितिमा केवल सत्तामै नगएर पनि बाहिरबाट यसरी बुझौँ मिडमा बसेर तपाईँहरू पनि खुसी हुनुहुन्छ अहिले चाहिँ। अहिले खुसी त एक किसिम यस छ, अहिलेको एक किसिमले अब निर्वाचनको कुरा नेपाली काङ्ग्रेसको एउटा के छ भने एउटा प्रजातन्त्रको सुन्दर पक्ष हो। त्यो निर्वाचनको सन्दर्भमा हामी डराएको पनि होइनौँ। त्यो हिसाबले 5 वर्षपछि आउनुपर्ने निर्वाचन सङ्घीय निर्वाचन अथवा प्रतिनिधि सभाको निर्वाचन अहिले नै हुने अवस्थामा पुगेको छ। तर पनि यो चाहिँ सर्वोच्च अदालतमा पुगिसकेको केस भएको हुनाले सम्मानित सर्वोच्च अदालतले के भर्डिक्ट दिन्छ, के निर्णय दिन्छ त्यसको आधारमा हामीले बाउने हो। तर मूल त के भने 5 वर्षलाई नेकपालाई सरकार चलाउनलाई जिम्मा दिएको हो। त्यत्रो बहुमत दिँदाखेरि आज जनतालाई यत्रो घात किन गर्यो त यो नेकपाले? म त भन्छु एकजनालाई मात्र होइन, यो ठुलो घात हो नि। र त्यसपछि दुखित मात्रै भएर भएन, हाम्रो जिम्मेवारी हाम्रो भूमिका कहाँ निस्किन्छ त्यो भूमिका निभाउनु पनि हामी तत्पर छौँ। त्यसको अर्थ के भने हामी सत्तामै गएर मात्रै भूमिका निभाउने होइन, बाहिर बसेर पनि यो तरलतालाई सहज रूपले अगाडि बाटो बनाउनुमा हामी चाहिँ तल्लिन्छौँ। सत्ता साझेदारको स्थिति आउन सक्छ प्रदेशमा? त्यस सन्दर्भमा अब धेरै बहसहरू त भएको छन्। तर मैले प्रश्न उहाँहरूलाई भनिदिएको छु, पहिला तपाईँहरूको चाहिँ क्लियर कट के हो त तपाईँहरूको नीति? मैले यो किन भन्दैछु भने धेरैले यो भन्न थालिसके अब नेपाली काङ्ग्रेससँग प्रदेशमा सत्ता साझेदार हुने भयो, केपी प्रधानमन्त्री पक्षको ओली पक्षको होइन, अब डाक्टर राहुल चाहिँ मुख्यमन्त्री भन्ने भयो, यो चर्चा हुन थालिसकेको छ कि मैले यो अनुमानको यो हाइपोथेटिकल प्रश्न पनि मान्न सकिन्छ। सबभन्दा ठुलो कुरा के भने म यहाँलाई एउटा धन्यवाद पनि दिन चाहन्छु। तर यस्तोमा चाहिँ एउटा नेपाली काङ्ग्रेसको म सिपाहीको नाताले हाम्रो एउटा नीति हुन्छ, एउटा केन्द्रीय कार्य समिति छ। अहिलेको सम्मानित हाम्रो चाहिँ केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाजी केन्द्रमा हुनुहुन्छ सभापतिको रूपमा, त्यहाँ केन्द्रीय कार्य समिति एउटा नीति तय गर्ने कुरा छँदैछ। त्यसपछि हाम्रो पनि यहाँ संसदीय दल छ, दलसँग सल्लाह हुने कुरा त एकातिर छैन। तर अहिलेसम्म जति पनि हाम्रो सल्लाह मसौरा जे भएको छ हाम्रो निरन्तर रूपमा के छ भन्दाखेरि अहिलेको पहिलो नम्बर चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले गरेको जो विघटन सम्बन्धीको जो निर्णय छ, सम्माननीय राष्ट्रपतिले त्यसलाई थप्पा लगाउनु भएको छ, त्यसको विरोधमा हामी चाहिँ एकजुट भएका छौँ। र अहिले चाहिँ मुख्यमन्त्री बन्ने कुरा अथवा मन्त्री बन्ने कुराहरूमा हामी हौसिएका पनि छैनौँ। अघि भने जस्तै अहिले निरन्तर रूपमा हामी चाहिँ अहिलेको यो तरल वातावरणलाई कसरी चाहिँ सहज अवतरण गर्न सकिन्छ हाम्रो रोल, किन लोकतन्त्रमा नेपाली काङ्ग्रेस एउटा चाहिँ लामो समयसम्म त्यसमा चाहिँ बढी फोकस गरेका छौँ। स्थिति कसरी सहज बन्ने त? प्रतिनिधि सभा विघटन भयो, तपाईँलाई भनिदेऊ प्रधानमन्त्री केपी ओलीले अहिले पनि यो चेतावनी दिइराख्नु भएको छ, धेरै बकबक नगर प्रचण्ड नेपाल पक्षलाई, चाहे भने मैले प्रदेश सभा पनि विघटन गरिदिन्छु। अब तपाईँहरू पनि भविष्य त अन्यलमा गयो त। अब त्यसमा के छ भने यो अवस्था आउन सक्ने एउटा प्रबल सम्भावना पनि म देख्दैछु। किनभने सङ्घीय संसद जस्तो जो संविधान त वास्तवमा त्यति प्रष्ट रूपले चाहिँ लेखिएको छैन। ठिक छ, 2/3 सरकार छ, झन् 2/3 बहुमतको सरकार भएको कारणले बहुमतको चाहिँ संसदीय दलको नेता प्रधानमन्त्री पनि भएको हुनाले उहाँले कसरी निर्णयमा पुग्नुभयो त्यो उहाँलाई थाहा पाउनु होला। अब सर्वोच्च अदालतले के गर्छ थाहा छैन। तर यहाँको हकमा पनि यदि उहाँले साँच्चीकै सिरियसली लाग्नुभयो भने, किनभने यहाँ प्रदेशको चाहिँ प्रदेश प्रमुख चाहिँ सङ्घीय अब राष्ट्रपतिबाट चाहिँ मनोनित भएको हुन्छ, प्रमुखले चाहिँ यदि त्यो अनुसारको प्रक्रिया अगाडि बढाएको खण्डमा मलाई लाग्छ यहाँ पनि सम्भावना मैले देखेको छु। तर एउटा कुरा के छ भने अझ दुर्घटना बढ्छ जस्तो लाग्छ। त्यस कारण चाहिँ हामी के छौँ भन्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्रीले यो त्यो कदम चाल्नु भनेको अझ आफ्नो योभन्दा ठुलो दुर्घटना निम्त्याउनु खोज्नुभयो। त्यसैले मलाई लाग्छ उहाँले त्यति गैर जिम्मेवार तरिकाले यसमा गर्नुहुन्छ जस्तो मैले विश्वास दिएको छैन। तर पनि हामीले यो कुरा आभास गर्न त सकिन्छ। यो प्रश्न तपाईँलाई किन सोध्दैछु भने तपाईँ एउटा नेता मात्रै होइन नेपाली काङ्ग्रेसको,
तपाईँ एउटा पिएचडी होल्डर व्यक्तित्व हैन, यो स्थिति आउन सक्ने सम्भावना तपाईँको आफ्नो अनुभव या एउटा भनौँ न एनालाइसिसमा यो स्थिति आउन सक्छ? यो के छ भन्दाखेरि नआउन सक्ने म देखेन, किनभने जुन हिसाबले सामान्य प्रधानमन्त्रीजीले जुन निर्णय प्रतिनिधि सभा नै विघटन गरिसकेपछि, जसमा मैले त भन्छु संविधानको यस्तो राम्रोसँग हेर्नु हो भने जोसुकैले भन्न सक्छ त्यो उहाँले चाहिँ गर्न पाउने खालको देखिँदैन। यदि हाम्रो अब कानुनी चस्माले हेर्दाखेरि अझै फरक देखिन्छ मलाई थाहा छैन, तर एज ए लेमनले हेर्दाखेरि पनि यो विघटन भनेको असंवैधानिक छ। अब त्यसपछि अब त्यत्रो भएपछि तर प्रदेशको हकमा त प्रदेशलाई त विशेष गरी गभर्न गर्ने हेर्ने त कसले छ भने सामान्य राष्ट्रपतिले मनोनित गरेको व्यक्ति यहाँ प्रदेश प्रमुख हुनुहुन्छ। अब उहाँले चाहिँ कार्यकारी अधिकारहरू जस्तै यहाँको मुख्यमन्त्री हुन्छ, मुख्यमन्त्री त्यहाँ पनि प्रक्रिया छ। जसरी राजनीति आइराखेको छ अथवा प्रधानमन्त्रीले जसरी चाहिँ त्यो स्ट्रिङमा बसेर चाहिँ गाडी चलाइराख्नु भएको छ, स्थिति जे पनि हुनसक्छ। दुर्घटना म देख्दैछु निकट भविष्य यही परिस्थिति हो भने यदि दुर्घटनाको डर धाक जुन प्रधानमन्त्री जस्तो एकदमै उहाँ कन्फिडेन्सका साथ अगाडि बढिरहनु भएको छ, त्यो हेर्दा उहाँ चाहिँ जुनसुकै कदम पनि चाल्न सक्ने उहाँको मनोविज्ञानले काम गर्छ। अब हामी यो कुराकानीको सन्दर्भलाई पनि प्रदेशमै केन्द्रित गरौँ। जस्तो अहिले यो प्रदेश सरकारमा 53 जना प्रदेश सभा सदस्य हुनुहुन्छ हैन, 39 जना नेकपा, त्यो भित्र पनि प्रचण्ड नेपाल पक्ष र प्रधानमन्त्री केपी ओली पक्ष 6-7 जना त खुलेरै आइसके प्रधानमन्त्री ओली पक्षमा। यो स्थितिले के देखाउँदैछ अथवा यो गणितले के भन्दैछ अथवा स्थिति के हो? तपाईँ प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले यो फेरिको राजनीतिलाई प्रदेशको कसरी हेर्नुहुन्छ? अहिले मैले के देखिरहेको छु भन्दाखेरि सर्वप्रथम त यहाँ अहिले म पुनः प्रश्न गरौँ तपाईँलाई यसैमा। अब मुख्यमन्त्री त्रिलोचन भट्टलाई भनिएको छ उहाँ आफ्नै समूहमा अप्ठ्यारोमा छन् है, 2 जना मन्त्रीले राजीनामा दिइसके, अर्कोतिर प्रधानमन्त्री ओली पक्षको कसरत अर्कोतिर छ, सरकार बनाउनेदेखि लिए अन्य कसरत पनि हुन सक्छ। मैले यो विषयमा के भनेको तपाईँलाई। अब एउटा कुरा के म यसको सानो ब्याकग्राउन्ड भन्न चाहन्छु। एउटा के छ भने अहिलेको यहाँको सन्दर्भमा सुदूरपश्चिम प्रदेशको सरकारको प्रमुखदेखि यहाँको सन्दर्भ के छ भन्दाखेरि एउटा साधारण लेमनले पनि यदि समीक्षा गर्ने हो भने अहिलेको सरकार हुनु र नहुनुमा केही फिल गरेको छ यहाँको जनताले, तपाईँले पनि बुझ्नु भएको छ। त्यसपछि यो सरकार भनेको न यसले चाहिँ सही ढङ्गले चाहिँ योजनाहरू तर्जुमा गर्न सक्यो, त्यो अनुसार कार्यान्वयन गर्न सक्यो, न यसले चाहिँ के छ भने अहिले कोरोना महामारीमा तपाईँहरूले देख्नु भएको छ, तपाईँहरू जस्तो पत्रकारले बरु नखाइकन चन्दा दिएर पनि पिसिआर मेसिन डडलद्रल स्थापना गर्न सक्ने, तपाईँ जस्तो पत्रकार र केही समाजसेवीहरू मिलेर नखाइ त्यत्रो चाहिँ लड्को लगाएर भारतबाट चाहिँ आफ्नै देशमा बरु मरिन्छ भनेर उहाँहरू चाहिँ प्रवासीहरू जसले देश लागेको छ देशको चाहिँ रेमिटेन्सको आधारमा उनीहरू आफ्नो देशमा फर्काएको छ। सुदूरपश्चिमको त झन्डै 70% भन्दा बढी घरदुरीका मान्छेहरू भारत गएका छन्, विदेश गएका छन्। उहाँहरू फर्कँदाखेरि भात खुवाउने ठाउँ थिएन, कयौँ दिनसम्म भोकै रहे। तपाईँहरू चाहिँ साथीहरू मिलेर चाहिँ त्यो खुवाउने काम पनि गर्दाखेरि पनि त्यही प्रतिस्पर्धा गर्ने यात्रा कमजोर रह्यो। यति यात्रा कमजोर कि मलाई लाग्छ कि एक किसिमले चाहिँ सुदूरपश्चिमवासीले त के महसुस गरिसकेका छ, न शान्ति सुरक्षाको हिसाबमा, न महँगाई घटाउने कुराहरूमा, न भ्रष्टाचार कम गर्ने हिसाबमा। एकातिर सुशासन ऐनहरू पारित भइसक्यो, 75 सालमै प्रमाणीकरण भइसक्यो। सुशासन सम्बन्धीको तपाईँको त्यसको जो समीक्षा गर्नु पर्थ्यो त्यो अनुसार कार्यान्वयन गर्नु पर्थ्यो, त्यो पनि शून्य छ। त्यसैले त्यो समीक्षाले के देखाउँछ भन्दा अहिलेको वर्तमान माननीय मुख्यमन्त्री चाहिँ नितान्त रूपमा असफल मुख्यमन्त्रीको रूपमा हुनुहुन्छ। यो सरकार असफलतातिर देखिन्छ, प्रश्न छ। त्यसैले के छ भन्दाखेरि अहिलेको अवस्थामा यसो हेर्दाखेरि चाहिँ एउटा गुट बलियो देखे तापनि तर केपी ओली अहिले प्रधानमन्त्रीको गुट पनि त्यति कमजोर मैले महसुस गरेको छैन। आन्तरिक रूपमा उहाँहरूको गृह कार्य के भएको छ मलाई भनेपछि यसरी बुझ्न सकिन्छ। तपाईँले यो भनेको लाई अलिकति त्यो ढङ्गले बुझ्दाखेरि प्रधानमन्त्री केपी ओली पक्षसँग तपाईँहरूको साठगाँठ सत्ता साझेदारीको स्थिति आउन सक्छ? नै त्यो यस्तो छ, हामीले त यसो ओपन राखेका छौँ। हामीले के दुईटै समूहका नेताहरू हामीसँग सम्पर्कमा छन् प्रष्ट रूपले, त्यहाँका सभासदज्यूहरू प्रष्ट रूपले सम्पर्कमै छन्। उहाँलाई त हामीले के भनिदिएको छौँ भने हाम्रो कुरा नहुन्, तपाईँहरू मिलेर तपाईँ आफै सरकार बनाउनुहोस्, हाम्रो केही छैन त्यसमा, हामी अझ पनि सहयोग गर्न तयार छौँ। तर सहयोग गर्ने वातावरण के हो भन्दाखेरि विगतमा गरेका कमी कमजोरीहरूलाई तपाईँहरूले अब सुधारेर जानुपर्छ। अब यत्रो दुर्घटना भएपछि पनि तपाईँहरूलाई खुला चेकमा साइन गरिनेवाला छैन।
त्यसैले हामीले प्रश्न भनिदिएको छौँ कि त्यो कुरा चाहिँ यो कुरा त मान्नुपर्छ, तपाईँहरू सत्ता चलाउनुहोस् भनेको छौँ। तर उहाँहरूले बहसमा चाहिँ कतिपय दुइटै ग्रुपले चाहिँ राम्रोसँग वातावरण बनाएर उहाँहरूले चाहिँ बहस गरिरहनु भएको छ, छलफल गरिरहनु खोज्नु भएको छ। हामीले भने पहिला तपाईँ क्लियरली के गर्दै हुन्छ, कसरी जाने बाटो तय गर्नुहोस्, आउँदा दिनहरू यस्तो सफा हुन्छ, सुदूरपश्चिम जनताको पक्षमा यो हुन्छ, विशेष गरी युवाहरूको पक्षमा यो हुन्छ, जस्तै पत्रकारहरूको पक्षमा यो हुन्छ, किसानहरूको पक्षमा यो हुन्छ। सबै यहाँको स्रोत साधनलाई यसरी चाहिँ हामी व्यवस्थापन यसरी बुझौँ, कङ्क्रिट रूपमा आयो भने हामी चाहिँ सल्लाह गर्न सङ्घीय संसद विघटन पछिको अवस्थामा प्रदेशको अवस्था पनि अहिले ठप्प भनौँ न, विकास निर्माण समृद्धिलाई एकातिर लत्याएर अहिले कसरी सरकार बचाउने, बहुमत भनेको आफ्ना पक्षमा बहुमत भनेको यो सरकारलाई कसरी बचाउने र आफ्ना सांसदहरूलाई कसरी फुत्किन नदिने भन्ने कसरतमा सरकार लागिरहेको छ। सरकार नितान्त रूपमा पूर्णतया त्यसमा लागेको। अर्को पक्ष फेरि अर्को पक्ष मैले के भनिदिन्छु भने एकातिर यो सरकारले एकातिर त कार्यपालिकाको प्रमुख भए तापनि यहाँको सरकार बने तापनि एकातिर चाहिँ व्यवस्थापिका छ संसदलाई पनि एक्चुअली यो अहिलेको सरकारले त शाखा महाशाखा जस्तो गरेको छ। अहिलेसम्म यत्रो महिना भइसक्यो, हामीले बारम्बार कुरा उठाइसक्यौँ, संसदलाई सुचारू गर्नुहोस्। यत्रा जल्दा समस्याहरू छन्, बाढ पहिरो यहीँ गएको अवस्था छ, जनजीविकाका समस्याहरू त ती किनारा लागि छ, ठाउँै छैन अहिले त। त्यसकारण चाहिँ अहिले के शून्य अवस्थामा पुर्याइसकेको थियो सरकारले। अहिले शून्यताको अवस्था हो। अवस्थामा तपाईँहरूले यो त्रिलोचन भट्ट नेतृत्वको सरकारको व्यापकै विरोध गर्नुभयो। 93-94 करोड कोरोनाका नाममा खर्च भयो, मुख्यमन्त्री कमजोर भए, यो सरकारले केही गर्न सकेन भन्ने जहिले पनि तपाईँहरूको प्रमुख प्रतिपक्षीका रूपमा भूमिका त तपाईँहरूको पनि कमजोरै रह्यो र पनि तपाईँहरूले त्यो आवाज उठाइराख्नुभयो। भनेपछि अहिले तपाईँ यो मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्व फेरिनुपर्छ भन्ने मान्यता हो? अब यस्तो मेन हाम्रो मानसिकताको मैले भने नि त हाम्रो उद्देश्य त्यही, कमसेकम उहाँ व्यक्ति प्रधान हामी कुरा गरेका छैनौँ। उहाँ नेतृत्वमा उहाँ असफल हुनुहुन्छ भने हामीले बुझ्यौँ, त्यो बारेमा हामीले बारम्बार संसदमा उठायौँ, बारम्बार उहाँले ल्याएका योजनाहरूदेखि यावत कुराहरूमा हामीले कुरा उठायौँ, बारम्बार उहाँले गर्न सकेका सर्भिस डेलिभरी सेवा दिनुपर्ने हुन्छ नि त जनतालाई। यत्रो चाहिँ प्रवासीहरू आए, उहाँलाई प्रवासको बारेमा धेरै ज्ञान हुनु पर्थ्यो। श्रमिकहरू भारतमा कति दुःख पाएर आफ्नो देशमा मर्न भने आए, तर यहाँहरू उल्टो अहिले लर्को लाएर भारततिर जानुपर्ने परिस्थिति सिर्जना भएपछि त उहाँ त कम्प्लिट फेलको अवस्थामा छ। त्यसैले उहाँ व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने मेरो सम्बन्ध राम्रो छ, तर उहाँले डेलिभरी गर्ने जनताको पक्षमा सुदूरपश्चिमको उन्नति प्रगति र समृद्धिको पक्षमा उहाँले सेवा दिन सक्नु भएको छैन। चेन अफ कमान्ड पनि शून्य अवस्थामा। तपाईँहरूले यसो भनिराख्दाखेरि मुख्यमन्त्री त्रिलोचन भट्ट अत्यन्तै इमान्दार व्यक्तित्व, सोझो मानिस, त्यो भन्नु खोजेको होइन, उहाँको शालीन व्यक्तित्व भनेर मैले के भन्नु खोजेँ भन्दाखेरि उहाँ कामै गर्न डेलिभरी गर्न सक्ने, उहाँले के छ चेन अफ कमान्ड, उहाँ अन्तर्गत न मन्त्रीहरू सञ्चालन गर्न सक्ने न उहाँले कर्मचारी सञ्चालन गर्न सक्ने। त्यो भनेको कस्तो भने उहाँ चाहिँ हेर्दाखेरि शालीन भद्र देखिने, तर काम कारवाही के देखियो भन्दाखेरि शून्य अवस्थाको यो प्रदेश देखियो। प्रदेश त अहिले हामी के फिल भइसक्यो यहाँको धेरैजसोलाई, हामी संस्थापक पनि हामी प्रदेश सभाका मान्यहरू र यो अन्त ऐतिहासिक हिसाबले हामी दर्ज हुने भने हामी पहिलो व्यक्ति हुने स्थिति उहाँहरूको कारणले। यदि राम्रो गरेको भए अहिले जनतामा के हुन्थ्यो भने संहितामा त एउटा कुरा नयाँपन भने प्रदेश सभा र प्रदेश सरकार हो नि त, किन स्थानीय सरकार पहिले पनि थियो। प्रदेश सरकार नै आवश्यक छैन भन्ने कुरा त जनताले मात्रै भनिसक्यो, के प्रधानमन्त्री ओलीले मात्रै होइन। प्रदेश सरकारको औचित्यमाथि आम जनताले प्रश्न उठाउनु पर्ने बेला किन आयो? अब यो के हुन्छ नि, यो सबभन्दा एउटा भन्छ मेजर कुरा के हो भने अहिले नेपाली उखान पनि छ, काम कुरो एकातिर कुमुलोभोगी ठिमीतिर भने जस्तो। अहिले प्रदेश सरकार वास्तवमा आफ्नो काम कर्तव्यप्रति भन्दा पनि अब आफ्नो नजिकको आफ्नो पिए मण्डली भन्छ त्यसलाई, त्यसमा बढी केन्द्रित भयो। जनताको अपेक्षालाई एड्रेस गर्नुभन्दा पनि आफूलाई आफ्नो नजिककोलाई, फेरि पार्टी भनेर पार्टीका सबैलाई समेटे पनि मैले देखेन। त्यो पार्टीभित्र पनि आफ्नो नजिककोलाई बढी समेट्ने गर्दाखेरि अहिले के यत्रो स्रोत साधनको चाहिँ के हो भन्दाखेरि त्यो सही सदुपयोग नगर्दाखेरि आज प्रदेश सरकार एकदमै कस्तो भयो भने चाहिँ यो अन्तिम मौका हो, हामी आयौँ अब यसपछि आउँदैन कि भन्ने मनोविज्ञानले पनि उहाँहरूलाई काम गरिरहेको जस्तो महसुस भयो। जसको कारणले के देखियो भन्दाखेरि अब अर्को 10 वर्ष अझ हामी सत्ता चलाउँछौँ भन्ने हिसाबभन्दा अब त हामी योभन्दा पछि आउँदैनौँ कि भन्ने खालको मनोविज्ञान मैले ती सब मन्त्रीहरूमा त्यही देखेँ, मुख्यमन्त्रीज्यूमा त्यही देखेँ, मान्य ज्यूहरूमा धेरै सूत्र देख्दाखेरि अहिलेको परिस्थिति प्रमुख प्रतिपक्षी तपाईँहरूको भूमिका पनि कमजोरी रह्यो भन्छन्। अब त्यसमा चाहिँ एउटा कुरा के छ भने हामीले 12 जना मात्रै भएर हो होइन, सङ्ख्यात्मक हिसाबले यहाँले देखिनु भएको छ। हामीले हरेक अधिवेशनमा तपाईँहरूले देख्नु भएको छ, अधिवेशनमा हामीले कुनै कुरालाई कसर नराखेर
आफ्नो कुनै पनि आफ्नो निर्वाचन क्षेत्रहरूभन्दा पनि 12 जनाले पनि आफूलाई योजना चाहिन्छ भन्दा पनि पहिला नितान्त रूपमा विधि र पद्धतिलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर र कुनै योजनाहरू बन्ने क्रममा पनि हामीले योजना पनि विधि र पद्धति अनुसार बनाइनुपर्छ र तल वडा मात्र होइन तर गाउँदेखि लिएर बिस्तारै बिस्तारै यसरी चाहिँ एउटा प्रक्रियागत हिसाबले ल्याउनुपर्छ भन्दाखेरि उहाँहरूले झ्यालबाट योजना ल्याएको छ, विविध हिसाबले पिएहरूले त्यति काम गरेको छ। त्यसकारण के देखिन्छ भन्दा नितान्त रूपमा आफू केन्द्रित योजनाहरू ल्याउँदाखेरि पनि आज यत्रो वर्ष चाहिँ 3 वर्ष नागिसक्यो, झनै नागिसकेको छ। यस बेलासम्म चाहिँ उहाँहरूले प्रत्याभूति दिने खालको एउटा काम देखाउन सक्नु भएन। त्यसैले के छ भन्दाखेरि यो संहिता नै एक किसिमले पूर्णतया असफल बनाउनमा मलाई लाग्छ अहिलेको सरकार तल्लीन भएको हामीले अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसले खेल्ने भूमिकामा अलिकति चुक्यो भने हामी भोलिको ठुलो दुर्घटनामा हामी सबै पर्न सक्छौँ, नेपाली जनता पर्न सक्छौँ, सुदूरपश्चिमको जनताले पर्न सक्छन्। त्यसैले त्यो सबै आकलन गरेर हामी बहुतै सूक्ष्म तरिकाले अध्ययन गरेर यी कुराहरू अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ अहिलेको अवस्थामा हामीले त्यही भनेको छु, छिटोमा छिटो संसद चलाउनलाई हामीले चाहिँ प्रेसर बढाइरहेका छौँ। संसद चलोस्, त्यसमा नि हामी बहस गरौँ भने। डाक्टर राहुल, अहिले जस्तो कङ्ग्रेसभित्र पनि यो विषय प्रतिनिधि सभा विघटन भएको यो स्थितिपछि दुई मत हो, एउटा सरकारमा जानुपर्छ, एउटा विरोध मात्रै गर्नुपर्छ भन्ने केन्द्रमा त छ नै, यहाँ पनि त्यो स्थिति देखिएको यस दुईवटा कुरा छ। केन्द्रमा पनि जुन बाहिर आएको कुरा छ त्यो वास्तवमा छलफलको दौरान केही कुराहरू आएको मैले बुझेपछि, किनभने हाम्रो सम्मानित अहिलेको जो सभापतिजीको भर्सन र विशिष्ट हाम्रो चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलजीको भर्सन जो बाहिर बजारमा आएको छ, वास्तव त्यो सल्लाहको हिसाबले हो। तर सर्वसम्मतिबाट के भएको छ भन्दाखेरि सबै नितान्त रूपमा चाहिँ गैर संवैधानिक कदमलाई र यो संविधानलाई समर्थन गर्ने हिसाबले हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ, कार्यक्रम ल्याउनुपर्छ भनेर सब एकजुट भएर तल्लो वडा लेभलसम्म उहाँको निर्देशन आइसकेका छ। अहिले तपाईँसँग के कुरो भइरहेछ? केपी ओली पक्ष, प्रधानमन्त्री ओली पक्षका सदस्यहरू र यता प्रचण्ड नेपाल पक्षका सदस्यहरू प्रदेशसभामा के कस्तो कुरा भइरहेछ? अब त्यसमा के छ भन्दाखेरि धेरै साथीहरूले चाहिँ अब अहिलेको आकलन के गर्नुभएको छ, कसरी जाने भनेर सोधिरहेछन्। हामीले के भनेको छ, तपाईँहरूको बिचमा प्रष्ट रूपले स्पष्टै बताइदिनु। स्पष्ट के भने मैले यसो भने अब उहाँहरूले चाहिँ धेरै कुराहरू चाहिँ गर्नुभएको छ, जस्तो मिलेर गर्नु। पहिला तपाईँको वैधानिकता मलाई थाहा छैन, मैले प्रश्न भनिदिएको छु तपाईँको वैधानिकता के। मलाई हामीले चिनेको तपाईँलाई नेकपा साँच्चीकै तपाईँहरू दुई टुक्रा भने चाहिँ आधिकारिक कागज खोइ कहाँ छ त? त्यस कारण चाहिँ हामीले के भने यस्तो कुरा भन्न जानुहोस्, पहिलो के हो तपाईँहरूको आन्तरिक कुराहरूको चाहिँ चिनोफानो गरेर हामीसँग आउनुहोस् नै। अब संसदलाई हामीले चाहिँ अब छिटो बोला भनिसकेका छौँ। अब माघको अन्ततिर चाहिँ 6 महिना पुग्छ, संविधान त के चाहिँ 6 महिना नाग्नु हुँदैन, त्योभित्र संसद बढाउनै पर्ने हुन्छ। त्यसका चाहिँ के त्योभन्दा अगाडि उहाँले विघटन गर्नु पऱ्यो, होइन भने संसद चल्नुपर्ने स्थिति आउँछ। संसदमा छलफल हुन्छ व्यापक रूपमा, अनि त्यसभन्दा अगाडि पनि कतिपय कुरा औपचारिक अनौपचारिक रूपमा छलफल पनि होला। त्यसको लागि मलाई लाग्छ अहिले सत्ता पक्षका जो दुई धारमा बाँडिएका छन् उहाँहरू बिचमा चाहिँ प्रष्ट एउटा चाहिँ लक्ष्मण रेखा कोरिन्छ होला जस्तो लाग्छ। त्यसपछि हामीले गर्नुपर्ने सल्लाह सुझावको सन्दर्भमा हामी हौसेका छैनौँ। हामीलाई पद भन्दा पनि अहिलेको सन्दर्भमा कसरी चाहिँ यसलाई चाहिँ एउटा सही ढङ्गले चाहिँ यसको चाहिँ निकास निकाल्न सकिन्छ कि। तपाईँसँग फोन संवादको कुरा पनि आयो होइन? तपाईँहरू मिलेर आउनुहोस्, हामी चाहिँ तयार छौँ। त्यो सम्बन्ध कस्तो भनेपछि पहिला त उहाँलाई के भने प्रष्ट रूपले हामीले नि पहिला तपाईँहरू त पहिला क्लियर किताब छुट्याएर त आउनुहोस्। हामीले यो फोनमा कुनै औपचारिकमा भेटघाटमा कुरा भएको छैन। एउटै कुरा के भने पहिला त तपाईँहरूको बिचमा जो छ वास्तविक कुरा छ त्यो आओस् कि संसद चलाउँ। पहिला संसद चलाइसकेपछि अब प्रक्रिया त होला नि त। त्यस बेला हामी सोच्ने बेला हामी के गर्ने कसो गर्ने सन्दर्भमा हाम्रो त अब माथि केन्द्र पनि छ, हाम्रो पनि चाहिँ तपाईँले भनेको यसरी बुझौँ, तपाईँ कम्तीमा सरकार बनाउने स्थितिमा पुग्नुहोस्, त्यो सँगै लिएर आउनुहोस् भन्नुभयो। मैले त्यो खोजे पनि होइन, तर पहिला त प्रक्रियामा त आउनु पऱ्यो नि। उहाँहरू प्रक्रियामा के आउनु पऱ्यो भने चाहिँ सकभर 1 नम्बरमा त उहाँहरूको अहिलेसम्म विधिवत हिसाबले नेकपा बाहेक अरू छैन, 1 नम्बर त्यो होइन। र त्यसपछि के छ भन्दाखेरि यदि साँच्चीकै उहाँहरूको बिचमा विभाजनै हो भने के हो त, कस्तो हो, सकभर विभाजित नहुनुहोस् भन्ने हो हाम्रो सदाशयता। एउटा लोकतान्त्रिक पार्टीले अर्को लोकतान्त्रिक पार्टीलाई भन्ने कुरा त्यही हो। सदाशयता देखाउँदै जाने, सकियो भने त्यो सदाशयतालाई सरकारमा परिणत गर्ने। सरकारमा सकभर त अहिलेसम्म अन्तिमसम्म पनि हामी के सरकारमा जाने कुरा गरेको छैनौँ। अन्तिमसम्म पनि हामीले के भन्छ, किनभने अहिलेको यो कदम सन्दर्भमा हाम्रो चाहिँ विभिन्न ठाउँमा विरोध र्यालीहरूको हामी व्यस्त छौँ। डाक्टर राहुल, कालो बादलमा कहीँ चाँदीको घेरा देखिएछ भने ठिकै छ,
त्यसमा चाहिँ म अहिले नै भन्नु त सक्दिनँ। तर एउटै कुरा के छ भने मैले दुईटै समूहलाई के भनिदिएको छु भने तपाईँहरू प्रष्ट भएर यो छ यसमा चाहिँ यहाँनिर यो सहयोग चाहिन्छ भन्नुहोस्, त्यसबाट हामी के गर्नुपर्छ अनि त्यसको भूमिकाको बारेमा हामी निर्णय गर्न पुग्ला। तर अहिले नै तपाईँ मलाई मुख्यमन्त्री बनाउनुहोस्, यो मन्त्री बनाउनुहोस् हामीलाई भन्ने हिसाबमा हाम्रो बार्गेनिङ केही पनि छैन। हामी नितान्त रूपमा अहिलेको संविधानको संरक्षणमा र नितान्त रूपमा यो तरल अवस्थालाई कसरी निकाल्ने सन्दर्भमा उहाँहरूलाई सल्लाह दिन हामी तयार छौँ। धन्यवाद। दर्शकहरू, यसरी हामीले नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता डाक्टर रणबहादुर राउलसँग यो विषम परिस्थितिमा, प्रदेश सरकारको यो जटिल परिस्थितिमा नेपाली कांग्रेसको भूमिका के रहन्छ, कसरी नेपाली कांग्रेस अगाडि बढ्छ भनेर कुराकानी गर्यौं। हो, निर्णायक तहमा उभिएको छ नेपाली कांग्रेस, जससँग 12 जना प्रदेश सभाका सदस्यहरू छन्। अहिले नै अर्को धारसँग नेकपाको मिलेर सरकारमा जाने या विरोध मात्रै गरिराख्ने सडकमा भन्ने विषय छलफलमा रहेको उनले बताए। नेकपाका दुई धार दुईतिर उभिएर बेसमार लडिराखेका बेला त्यसको फाइदा त नेपाली कांग्रेसले नै निश्चय नै छ। तर यो बीचमा, यो जटिल परिस्थितिमा, राजनीतिक परिस्थितिमा सुदूरपश्चिम प्रदेशको सरकार पनि सङ्कटमा अवश्य उभिएको छ र यसका लागि नेपाली कांग्रेसको भूमिका पनि महत्त्वपूर्ण हुनेछ। आज यही सेरोफेरोमा रहेर हामीले यो श्रृङ्खलामा चर्चा गऱ्यौँ। हवस् त, क्यामेरामा रुपेश जैनका साथ मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै बहस लिएर पुनः उपस्थित हुनेछु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।